नमस्कार, गुड मर्निङ। हिजो हामीले कम्युनिकेसनको बारेमा पढ्दै थियौँ, म्यानेजमेन्ट इन कम्युनिकेसन अथवा कम्युनिकेसन इन म्यानेजमेन्ट। यसमा कम्युनिकेसनको ब्यारियर्ससम्म पढाएको थियौँ। अब ब्यारियर्सलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरा, कम्युनिकेसनलाई कसरी इफेक्टिभ बनाउने वा हाउ कम्युनिकेसन इन्हान्स वा कम्युनिकेसनलाई कसरी यो ब्यारियर्सलाई हटाएर चाहिँ इफेक्टिभ, इफिसियन्ट र इकोनोमिक कम्युनिकेसन बनाउने, जसले गर्दाखेरि अर्गनाइजेसनको गोल प्राप्तिको लागि अर्गनाइजेसनको म्यानेजरल प्लानिङ, अर्गनाइजेसन कन्ट्रोलिङ, लिडिङ, मोटिभेटिङमा यसलाई कसरी उपयोग गर्न सकिन्छ, युटिलाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी यसमा हेर्छौँ है। अब यो कम्युनिकेसनको ब्यारियर्स, हिजो हामीले इन्टरपर्सनल कम्युनिकेसनको ब्यारियर्स र अर्गनाइजेसनल कम्युनिकेसनको ब्यारियर्स पढेका छौँ है। अब यो इन्टरपर्सनल कम्युनिकेसन र अर्गनाइजेसनल कम्युनिकेसन, जुन अर्गनाइजेसनमा एक्जिस्टेन्स हुन्छ, त्यो दुईटा ब्यारियरलाई कसरी हटाउन सकिन्छ र साउन्ड कम्युनिकेसन गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। अनि अर्को, कम्युनिकेसनको युटिलाइजेसन कहाँ कहाँ हुन्छ भन्यो भने म्यानेजमेन्टको जुन जुन फङ्सनहरू छ त्यो सबै फङ्सनमा कम्युनिकेसन युटिलाइज हुन्छ। जस्तै प्लानिङमा कम्युनिकेसन युटिलाइज हुन्छ है। यो अर्गनाइजेसनमा यो कम्युनिकेसन, what are the utilization of communication? Utilization of communication in management भनौँ भने चाहिँ हामीले म्यानेजमेन्टको सबै फङ्सन लेख्दै हुन्छ। प्लानिङमा हुन्छ, अर्गनाइजिङमा हुन्छ, लिडिङमा हुन्छ, कन्ट्रोलिङमा हुन्छ, त्यस पछाडि मोटिभेसनमा हुन्छ, डिस्प्युट सेटलमेन्ट, स्टाफिङ, एडियुएम सबै परिहाल्यो। स्टाफिङ फङ्सनमा एडियुएम सबै परिहाल्यो। त्यस पछाडि लिडिङमा डाइरेक्टिङ यसमै पर्छ। कन्ट्रोलिङमा मोनिटरिङ, सुपरभिजन यसैमा आइहाल्छ। त्यस पछाडि कम्युनिकेसन बजेटिङ, कोअर्डिनेटिङ, चेन्ज म्यानेजमेन्ट, यो सबै काममा चाहिँ ग्लोबलाइजेसनको कारणले गर्दाखेरि टेक्नोलोजी, पिपुल, कस्टमरको एक्सपेक्टेसन र कम्पिटिसन बढेर गएको छ, जसले गर्दा म्यानेजमेन्टलाई चुनौती दिएको छ। यसरी लेख्नु पर्यो युगलभाइ। तर कम्युनिकेसन चाहिँ एउटा यस्तो टपिक हो जसले म्यानेजमेन्टका सबै फङ्सन्सहरू, प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङ, लिडिङमा डाइरेक्टिङ पनि पर्छ, मोटिभेटिङ, डिस्प्युट सेटलमेन्ट, स्टाफिङ, बजेटिङ, कोअर्डिनेटिङ, चेन्ज म्यानेजमेन्ट, यो जे भन्नुहुन्छ यो सबैमा कम्युनिकेसन आवश्यक पर्दछ। त्यही भएर हामीले हिजो 70 to 90% एउटा म्यानेजरले कम्युनिकेसनमा स्पेन्ड गर्छ। एउटा म्यानेजरले दिनभरिमा आफ्नो कुल कार्यको 70 देखि 90% काम चाहिँ सञ्चारको काममा खर्च गर्नुपर्छ भनेर यसरी हामीले जुन कुरा गरेका छौँ त्यो चाहिँ यही आधारमा हो। जस्तो कि स्टाफिङमा एडियुएम लेखेको, एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन एन्ड मेन्टेनेन्सको कुरा गरेको। अब एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन एन्ड मेन्टेनेन्स सबै स्टाफिङ फङ्सनका टुल्सहरू अथवा स्टाफिङ फङ्सनका टेक्निक अन्तर्गत पर्दछ। त्यही भएर यो सबै कार्यहरू चाहिँ
कम्युनिकेसनको आधारमा हुने भएको हुनाले, कम्युनिकेसनको माध्यमबाट हुने भएको हुनाले कम्युनिकेसन एक्जामिनेसनमा अथवा व्यवस्थापनको दैनिक व्यवस्थापक गतिविधिमा महत्त्वपूर्ण टुल्सको रूपमा रहेको छ। लाइक कम्युनिकेसन प्रभावकारी भएन भने यसले यो बाँकी सम्पूर्ण व्यवस्थापकीय गतिविधिहरू लेस इफिसियन्ट भएर जान्छ। व्यवस्थापकीय गतिविधिहरू लेस इफिसियन्ट भएको खण्डमा म्यानेजरियल इफिसियन्सी वा अर्गनाइजनल इफिसियन्सी एन्ड इफेक्टिभनेस लेस इफिसियन्ट भएर जान्छ, जसले गर्दा अर्गनाइजेसनमा कम्युनिकेसनकै कारणले गर्दाखेरि म्यानेजरियल फेलुअर भएर जान्छ। त्यही भएर म्यानेजरियल फेलुअर नहोस्, म्यानेजरले कम्युनिकेसनमा ज्यादा समय दियोस् वा म्यानेजरले कम्युनिकेसनको माध्यमबाट अर्गनाइजनल इफिसियन्सी हासिल गरोस् भन्नका लागि यो अर्गनाइजनल इफिसियन्सी महत्त्वपूर्ण छ। मैले हिजो यहाँलाई अब सायद वेबसाइटमा पनि आज आउँछ, मैले हिजो त्यो टेलिग्राम च्यानलमा नोट सबै पठाइदिएको छु। म्यानेजमेन्टको एउटै फाइलमा, त्यहाँ 150 पेज जति होला, एउटै फाइलमा इङ्ग्लिस नेपाली एमसिक्यू यो तीनटै कुरा छ त्यसमा। इङ्ग्लिस नेपाली र एमसिक्यू तीनटै भएको म्यानेजमेन्टको फाइल छ, त्यसलाई डाउनलोड गर्नु होला। त्यस पछाडि अरू रेफरेन्स मटेरियलहरू केही फाइलहरू त्यहाँ राखिदिएको छ। अनि हिजो हामीले कुरा गरेको स्टेफन पी रबिन्सको किताब, स्टेफन पी रबिन्स र मेरी काउटलरको किताब, अनि अर्को एउटा एचआरएमको बाइनीको एचआरएम BAYNEY जस्तो लाग्छ, बाइनीको एचआरएम र अर्को एउटा किताब पनि मैले त्यहाँ राखेको छु। त्यो टेलिग्राम च्यानलबाट यु क्यान डाउनलोड दिस बुक्स है। यु क्यान डाउनलोड भनेपछि मैले तपाईँलाई यु मस्ट डाउनलोड भनिनँ, रहर लागेको छ भने डाउनलोड गर्न सक्नुहुन्छ। मेन क्लासको नोट नै आएको छैन। मेन क्लास भनेको चाहिँ के हो थाहा भएन मलाई। मेन क्लास र सहायक क्लास भनेर भिन्न भिन्दै हुन्छ र अर्पण भाइ। अनि खितितिति हाँस्या पनि छ त्यो भाइले। अलि उडन्ते उडन्ते स्वभाव छ जस्तो लाग्यो मलाई अर्पण भाइको। यो उडन्ते स्वभाव भने कुनै पनि कम्पिटिटिभ एक्जाममा नाम निक्लिँदैन है भाइ। तपाईँले मलाई पर्सनली पनि सोध्नु भएको थियो म के गरौँ भनेर। मैले तपाईँलाई पर्सनली पनि काउन्सिल गरेको थिएँ। तपाईँ विज्ञान सङ्घका आएको हुनुहुन्छ, 2-3वटा विकल्प छ। लोकसेवाको शाखा अधिकारी पनि जान सक्नुहुन्छ, राष्ट्र ब्याङ्कमा पनि आउन सक्नुहुन्छ। कम्पेरिटिभली तपाईँलाई राष्ट्र ब्याङ्क भन्दा लोकसेवाको शाखा अधिकारी अलि ज्यादा सजिलो हुन सक्छ, तर स्वभाव चाहिँ उडन्ते होइन, गम्भीर स्वभाव राख्नु होला। Manager can manage a company very well, but he can't manage B company very well. He will be good manager or not? A manager can manage a company very well, but he can't manage a B company very well. He will be good manager or not? त्यो हुन सक्छ, त्यो अर्गनाइजेसनको इन्भाइरोमेन्टको कारणले गर्दा त्यस्तो हुन्छ रमेश कुशवा भाइ। अन्डरस्ट्यान्डिङ गर्न अलिक गाह्रो रहेछ सर बुक भाइ। अनि विदेशी राइटर किताब जिन्दगी पढेको छैन होला तिमीले, सबै नेपाली राइटर किताब पढेर आएका होला, कसरी बुझिन्छ त यार विदेशी राइटर किताबहरू। विदेशी राइटर किताब पढ्नलाई आफू पनि त्यो अनुसारको योग्यता हासिल गर्नुपर्ने हुन्छ। अलिक गम्भीर अध्ययन र त्यसको गहन शब्दहरूको ध्यान दिनुपर्छ। ब्याङ्किङको पनि भयो दिनु छैन मसँग ब्याङ्किङ खारा। अब यो कम्युनिकेसन लाइक अर्गनाइजेसनमा यो विभिन्न फङ्सन्सहरूमा चाहिँ कम्युनिकेसन आवश्यक पर्दछ। कम्युनिकेसन सबै म्यानेजरियल, सबै रेगुलर क्लासको नोट छ त अर्पण भाइ त्यहाँ। मैले रेगुलर क्लास, इरेगुलर क्लास जे क्लास हो सबै त्यही छ। कम्प्लिट नोट भएपछि त सबै आइहाल्छ नि त्यहाँ। एमसिक्यू पनि छ। रेगुलर भनेको यही, रेगुलर भनेको यही सिलेबसमा बेस भएको क्लास भने आएर होला सायद है। अब हामीले हिजो ब्यारियर्स अफ कम्युनिकेसन पढ्दै थियौँ। त्यो ब्यारियर्स अफ कम्युनिकेसनमा यता त्यसको इफेक्टिभनेस कसरी बनाउने है, ब्यारियर्स अफ कम्युनिकेसनलाई इफेक्टिभ कसरी बनाउने भन्ने कुरा त्यो हेरौँ।
अब यो ब्यारियर्स पहिला जान्नु पर्यो। लाइक ब्यारियर्समा हिजो हामीले इन्डिभिजुअल र अर्गनाइजेसनल दुईटा ब्यारियर्सको कुरा गरेका थियौँ, इन्टरपर्सनल ब्यारियर्स र अर्गनाइजेसनल ब्यारियर्सको कुरा गरेका थियौँ। भनेपछि अब कम्युनिकेसनलाई इफेक्टिभ बनाउनलाई पनि त्यही ब्यारियर्सहरूलाई कसरी हटाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ है। अब इन्टरपर्सनल कम्युनिकेसनमा ब्यारियर्स कसरी हटाउने र अर्गनाइजेसनल कम्युनिकेसनमा ब्यारियर्स कसरी हटाउने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। एकमा ओभरकम इंटरपर्सनल कम्युनिकेशन barriers, overcome interpersonal communication barriers. अंतर्वैयक्तिक संचारका अवरोधहरू हटाउने, अंतर्वैयक्तिक संचारका अवरोधहरू हटाउने है, ब्यारियर्स अफ इफेक्टिभ कम्युनिकेसन। यसमा हिजो हामीले कुरा गरेका थियौं, एउटा चाहिँ यो अंतर्वैयक्तिक कम्युनिकेसनमा के हुन्छ भने समभाव संचारमा समभाव व्यवहार राख्ने, कोएक्जिस्टेंस बिहेवियर इन कम्युनिकेशन, संचारमा समभाव व्यवहार राख्ने, कोएक्जिस्टेंस इन कम्युनिकेशन। टिप्दै जानुस् त, म भन्दै जान्छु। हिजो हामीले ब्यारियर्स पढेका थियौं दुईटा कुरा, एउटा चाहिँ यो बिहेभियरको कुरा गरेका थियौं, अर्को चाहिँ यसको पर्सनल स्वभावको कुरा गरेका थियौं, लाइक पर्सनल एटिट्युडको कुरा गरेका थियौं। तर एउटा चाहिँ संचारमा समभाव राख्ने, म जस्तै अर्को छ भन्ने कुरा राखिएन भने, लाइक मैले के भनिरहेको छु र अर्को काउन्टर पार्ट कस्तो छ भन्ने कुरा राखिएन भने त्यसले गर्दा कम्युनिकेसन बिग्रिन्छ है। तर संचारमा समभाव व्यवहार राख्ने एक, टिप्दै जानुस् है। दोस्रोमा सुन्न सक्ने क्षमता बढाउने, सुन्न सक्ने क्षमता बढाउने, इन्हान्स लिसनिङ एबिलिटी, इन्हान्स लिसनिङ एबिलिटी, इन्हान्स लिसनिङ एबिलिटी। दुई, सुन्न सक्ने क्षमता बढाउने, इन्हान्स लिसनिङ एबिलिटी, इन्हान्स लिसनिङ एबिलिटी दुईमा, इन्हान्स लिसनिङ एबिलिटी दुईमा। तीनमा आँखा जुदाएर सञ्चार गर्ने स्वभाव विकास गर्ने, आँखा जुदाएर सञ्चार गर्ने स्वभाव विकास गर्ने, आँखा जुदाएर सञ्चार गर्ने स्वभाव विकास गर्ने, आँखा जुदाएर सञ्चार गर्ने स्वभाव विकास गर्ने। डेभलप आई कन्ट्याक्ट एबिलिटी इन कम्युनिकेसन, डेभलप आई कन्ट्याक्ट एबिलिटी इन कम्युनिकेसन, डेभलप आई कन्ट्याक्ट एबिलिटी इन कम्युनिकेसन, आई कन्ट्याक्ट एबिलिटी इन कम्युनिकेसन दोस्रो। तेस्रो नम्बर, त्यो तेस्रो भइसक्यो होला है। अर्को नम्बर अब थाहा त छैन। विषयवस्तुप्रति अर्को है, विषयवस्तुप्रति स्पष्ट ज्ञान राखेर सञ्चार गर्ने। कोही बेला हावातालमा सञ्चार हुन्छ, उडन तस्करीहरू आउँछन्, बुझेको केही हुँदैन अनि प्याच बीचमा कम्युनिकेसन गर्छन् है। यस्तो उडन तस्करी कम्युनिकेसन भयो भने सञ्चार बिग्रिन्छ। त्यही भएर विषयवस्तुप्रति गहिरो ज्ञान राखेर सञ्चार गर्ने। डेभलप साउन्ड नलेज ओभर कन्टेन्ट एन्ड
communicate. Develop sound knowledge over communication. So develop sound knowledge over content and communicate and communication. अर्को सञ्चारमा अनावश्यक शरीरका अङ्गहरू नहल्लाउने. नारायणजी अर्को हप्ता त्यो 3टा क्वेशन र 3टा 6वटै क्वेशनको फिडब्याक दिउँला. Do not expose unnecessary facial body gesture अथवा gestures. Do not expose unnecessary gesture. Do not expose unnecessary gesture. Do not expose unnecessary gesture. अर्को शान्त र सौम्य बानीको विकास गर्ने. शान्त र सौम्य बानीको विकास गर्ने. शान्त र सौम्य बानीको विकास गर्ने. Develop calm and patient behavior. Develop calm and patient behavior. अर्को सञ्चारको प्रस्तुतिकरण सरल र बुझिने. सञ्चारको प्रस्तुतिकरण सरल र बुझिने. सञ्चारको प्रस्तुतिकरण सरल र बुझिने. भाषाको प्रयोग गर्ने. सरल र बुझिने भाषाको प्रयोग गर्ने. Avoid jargon and use. Avoid jargon and use. Avoid jargon and use. And use simple and understanding words. Simple and understanding words. Simple and understanding words. Simple and understanding words. यो भयो interpersonal communication मा. How to overcome interpersonal communication in organization. अब अर्को छ overcome organizational communication. Overcome organizational communication barriers. संगठनात्मक सञ्चारका अवरोधहरू हटाउने. तपाईलाई यदि हटाउने कसरी हटाउन राखिन्छ त्यो भनेको 1 नम्बरमै पर्यो अनि त. अर्को ठाउँमा आफूलाई राखी मन शान्त राख्नु त्यो 1 नम्बरमा पर्यो. मैले समभाव भने नि कोएक्जिस्टेन्स. कम्युनिकेसनमा कोएक्जिस्टेन्स अत्याधिक धेरै महत्त्वपूर्ण छ है. पुट योर फिट अन डिफरेन्ट सुज भन्छ क्या. आफ्नो खुट्टा अर्काको जुत्तामा लगाएर राखिसकेपछि थाहा हुन्छ कस्तो खालको आफ्नो र अर्काको बीचमा यो कसरी बुझ्नुपर्छ भन्ने कुरा. मैले स्टुडेन्ट भएर नसोचिकन स्टुडेन्टको बारेमा
के समस्या परिरहेछ भन्ने कुरा थाहा पाउँदैन। स्टुडेन्टले टिचर भएर नसोचिकन टिचरलाई के समस्या परिरहेको हुनसक्छ भन्ने कुरा थाहा पाउँदैन भन्न खोजेको क्या यो समभाव भन्ने कुरा, को एक्जिस्टेन्स भन्ने कुरा है। यो समभाव भन्ने शब्द कम्युनिकेसनमा एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईले आफ्नो कम्युनिकेसनलाई पनि त्यो आफ्नो इन्टरपर्सनल कम्युनिकेसनमा पनि त्यो कुरा लागू गर्न सकिन्छ। अर्को छ अर्गनाइजेसनल अवरोध। हिजो हामीले अर्गनाइजेसनल अवरोधको कुरा गर्दाखेरि अर्गनाइजेसनलको फर्मल रिटेन कम्युनिकेसनहरुको अवरोधको बाट अवरोध हुन सक्छ भनेका थियौं। अब त्यही अवरोधहरुलाई कसरी ओभरकम गर्ने त है। अब यसका केही विधि लेख्नुस् अथवा केही यसका ध्यान दिनुपर्ने कुरा भनेर जाँचमा आयो भने त्यो ध्यान दिनुपर्ने कुरा पनि यही लेख्ने हो। वा कसरी अर्गनाइजेसनको कम्युनिकेसनलाई प्रमोट गर्न सकिन्छ भन्ने कुरा पनि, कसरी अर्गनाइजेसनल कम्युनिकेसनलाई इन्हान्स गर्न सकिन्छ भन्ने कुरा पनि यसैमा यही ओभरकममै लेख्नुपर्छ। ओभरकम अर्गनाइजेसनल कम्युनिकेसन ब्यारियर्स भनेर लेख्नुपर्छ है। त्यसमा अब एउटा चाहिँ रेगुलर हैन नियमित रूपमा कर्मचारी बैठक राख्ने, नियमित रूपमा कर्मचारी बैठक राख्ने, नियमित रूपमा कर्मचारी बैठक राख्ने, कन्डक्ट रेगुलर स्टाफ मिटिङ, कन्डक्ट रेगुलर स्टाफ मिटिङ एकमा। दोस्रोमा प्रजातान्त्रिक र सहभागितामूलक सञ्चार वातावरण निर्माण गर्ने, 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 डेभलप पार्टिसिपेटिभ एन्ड डेमोक्रेटिक कम्युनिकेसन इन्भाइरोमेन्ट, डेभलप पार्टिसिपेटिभ एन्ड डेमोक्रेटिक कम्युनिकेसन इन्भाइरोमेन्ट, कम्युनिकेसन इन्भाइरोमेन्ट। संगठनका समस्याहरूलाई तल्लो तहसम्मको सहभागितामा समाधान गर्ने, solve organizational problem by involvement of lower level employees to त्यस पछाडि अर्को मातहतका कर्मचारीहरूको सिप र ज्ञानलाई उपयोग गर्ने, मातहतका कर्मचारीहरूको सिप र ज्ञानलाई उपयोग गर्ने, युटिलाइजिङ नलेज एन्ड स्किल अफ लोअर लेभल्स, युटिलाइजिङ नलेज एन्ड स्किल अफ लोअर लेभल्स। अर्को गुनासो तथा समस्यालाई छलफलको माध्यमबाट टुङ्ग्याउने, ओपन डिस्कसन फर ग्रीवान्सेस एन्ड प्रब्लम, अर्को आदेश निर्देशनहरू लिखित माध्यमबाट सम्पन्न गर्ने, आदेश निर्देशनहरू लिखित माध्यमको प्रयोग गर्ने, use written communication for order and direction, use
written communication for order and direction, order and direction, order and direction. उजुरी पेटिका भइसक्यो। ग्रीवान्सेस एउटा लेखेपछि अब ग्रीवान्सेसमा 2-3 पोइन्ट लेख्नु हुँदैन जाँचमा। अनि नारायणले भनेको ओपन डोर पनि 2-3 ठाउँमा त्यसको अर्को रूपमा आइसकेको छ। अब अर्को चाहिँ कर्मचारी र सेवाग्राही को बीचमा व्यावसायिक सञ्चार प्रवर्धन गर्ने, व्यावसायिक सञ्चार प्रवर्धन गर्ने, enhance professional communication between employees and customer, enhance professional communication between employees and customer, यो भयो ओभरकम को कुरा है। अब अर्को हाम्रो सुपरभिजन, मोनिटरिङ र कन्ट्रोल भन्ने टपिक छ। सुपरिवेक्षण, अनुगमन र नियन्त्रण भनिसकेको छ। पार्टिसिपेटको कुरा गरिसकेको छ रुक्मिणी। सहभागिता र प्रजातान्त्रिक शैलीको प्रवर्धन गर्ने भनेपछि सबै आइहाल्छ। एक्जामिनेसनमा रिपिटेसन हुनु हुँदैन है कन्टेन्टमा। सुपरिवेक्षण, अनुगमन र नियन्त्रण आचार संहिता राख्न सकिन्छ, डिसिप्लिनमा फोकस गर्न सकिन्छ, त्यसलाई पनि जोड्न सकिन्छ अन्ताजी। ल अब सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन, सुपरभिजन, मोनिटरिङ एन्ड कन्ट्रोल। यो सुपरभिजन, मोनिटरिङ एन्ड कन्ट्रोल यो तीनटै व्यवस्थापनको कन्ट्रोलको कार्य अन्तर्गत पर्छ। जस्तो कि म्यानेजमेन्ट भन्नेबित्तिकै हामी यहाँ रिसोर्सेसको कुरा गर्छौँ। यो रिसोर्सेसमा एउटा फिजिकल रिसोर्सेस, त्यसैगरी फाइनान्शियल रिसोर्सेस, त्यसैगरी ह्युमन रिसोर्सेस, इन्फर्मेसनल रिसोर्सेस, यो 4 प्रकारको रिसोर्सेसहरूलाई यसले गोल तर्फ लिएर जाने काम, गोल म्यानेजमेन्ट हो। यो गोलमा पनि मोबिलाइजेसनमा म्यानेजरल फंक्सन, डिफरेन्ट म्यानेजरल फंक्सनहरू लाइक प्लानिङ, अर्गनाइजिङ, कन्ट्रोलिङ, यो कन्ट्रोलिङ फंक्सन अन्तर्गत यो अरु विभिन्न छ। यो कन्ट्रोलिङ फंक्सन अन्तर्गत कन्ट्रोलिङका 2टा स्वरूप छन्, मोनिटरिङ र सुपरभिजन। मोनिटरिङ र सुपरभिजन यो कन्ट्रोलिङ फंक्सन अन्तर्गत पर्दछ। त्यसो भए यसमा जाँचमा आउन सक्ने चाहिँ मोनिटरिङ, सुपरभिजन र कन्ट्रोल भनेको के हो है। जाँचका इम्पोर्टेन्ट क्वेसन लेख्नुस् त, पहिला माथि इम्पोर्टेन्ट क्वेसन भनेर लेख्नुस्, अनि यसमा आउन सक्ने सुपरिवेक्षण, अनुगमन र नियन्त्रण भनेको के हो, सुपरिवेक्षण, अनुगमन र नियन्त्रण भनेको के हो,
सुपरिवेक्षण अनुगमन र नियन्त्रण भनेको के हो? सुपरिवेक्षण अनुगमन र नियन्त्रण भनेको के हो? यिनीहरूको भिन्नता दर्शाउनुहोस्। यिनीहरूको भिन्नता दर्शाउनुहोस्। यिनीहरूको भिन्नता दर्शाउनुहोस्। 5 + 5 यिनीहरूको भिन्नता दर्शाउनुहोस्। 5 + 5 यिनीहरूको भिन्नता दर्शाउनुहोस्। 5 + 5 Define supervision, monitoring and control. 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 Differentiate it. Differentiate it. Differentiate it. 5 + 5 Differentiate it. 5 + 5 Differentiate it. 5 + 5 यसरी हामीले सुपरभिजन अनुगमन र नियन्त्रणलाई एउटा क्वेशन यसरी आउन सक्छ। अर्को क्वेशन लेख्नुस् त। सुपरिवेक्षण र अनुगमनको भिन्नता चर्चा गर्दै यसले कसरी व्यवस्थापकीय नियन्त्रणमा सहयोग गर्दछ? चर्चा गर्नुहोस्। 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 Differentiate supervision and monitoring. Differentiate supervision and monitoring. Differentiate supervision and monitoring. How supervision and monitoring can enhance managerial control in organization. How supervision and monitoring can enhance managerial control in organization. यो भयो सुपरिवेक्षण अनुगमन र नियन्त्रणको कुरा। के हो त त्यसो भए सुपरभिजन मोनिटरिङ र कन्ट्रोल? यो त्यति ठुलो टपिक होइन, त्यत्रो धेरै डिस्कसनको टपिक पनि छैन यो। के हो त सुपरभिजन र मोनिटरिङ अनि कन्ट्रोल? यो कन्ट्रोल पछाडि कन्ट्रोलका विभिन्न टुल्स एन्ड टेक्निक्सहरू छन् नि त। त्यो टुल्स एन्ड टेक्निकहरू मध्ये सुपरभिजन र मोनिटरिङ एउटा टुल्स एन्ड टेक्निक हो। यो सक्छु टपिक सकिसकेपछि पास्ट क्वेशन कुनै छ यो सुपरभिजन मोनिटरिङ एन्ड कन्ट्रोलबाट भने त्यो पास्ट क्वेशनलाई हामी छलफल गर्न सक्छौं। अब सुपरिवेक्षण अनुगमन यो दुईटामा भिन्नता चाहिँ के हो भने यसको एक्ज्याक्ट डिफरेन्सिएसन चाहिँ सुपरभिजन इमिडिएट कन्ट्रोल हो। इमिडिएट कन्ट्रोलको मेकानिजम हो, जस्तो कि यो पुरै मेकानिजम कन्ट्रोल भयो भने यहाँ एउटा छ सुपरभिजन अनि यहाँ अर्को छ मोनिटरिङ। हामीले यसलाई सेटमा राख्ने हो भने यो युनिभर्सल सेट जस्तो भयो, यो यसको सबसेटहरु भयो। यसरी हामीले सुपरभिजन र मोनिटरिङलाई भन्न सक्छौं है। अब अर्गनाइजेसनको पदसोपानमा जस्तो कि नेपाल राष्ट्र बैंकको पदसोपानको कुरा गर्ने हो भने अब यहाँहरु सबैलाई थाहा छँदैछ। सबैभन्दा माथि गभर्नर, त्यो भन्दा माथि डेपुटी गभर्नर, डेपुटी गभर्नर भन्दा माथि कार्यकारी निर्देशक,
कार्यकारी निर्देशक भन्दा तल निर्देशक, निर्देशक भन्दा तल उपनिर्देशक, उपनिर्देशक भन्दा तल सहायक निर्देशक, सहायक निर्देशक भन्दा तल वरिष्ठ सहायक, वरिष्ठ सहायक भन्दा तल सहायक। यो भयो अर्गनाइजेसनको पदसोपान है, यो संगठनको पदसोपान भयो, यो हायरार्की भन्छ यसलाई। अब यो वरिष्ठ सहायक र सहायकहरू जुन सहायक तहका कर्मचारीहरू छन्, यी वरिष्ठ सहायक र सहायक कर्मचारीहरूलाई संगठनको सहायक निर्देशकले गर्ने नियन्त्रणलाई हामी सुपरभिजन भन्छौं, सुपरिवेक्षण भन्छौं। जस्तो कि यो सहायक निर्देशक र वरिष्ठ सहायक, एउटा नगद शाखा छ सपोज, यो नगद शाखामा यसको शाखा प्रमुख सहायक निर्देशक छ, यसको मातहतमा एउटा वरिष्ठ सहायक, अरु सबै सहायक। यो एउटा यो नगद शाखाको क्याबिन भयो, यो नगद शाखाको क्याबिन भयो। एनआरबी को सुपरभिजनलाई भन्दा पनि यो चाहिँ व्यवस्थापनको सुपरभिजनलाई लेख्नुपर्छ सुस्मिता, तर एनआरबी को सुपरिवेक्षणलाई पनि हेरे हुन्छ। एक्जाम्पल त सबै एनआरबी मै दिने हो। यो भयो नगद शाखा, यो नगद शाखाको क्याबिन भयो। नगद शाखामा यसको अर्गानोग्राम कस्तो रहेछ भन्दा यसको सहायक निर्देशक शाखा प्रमुख रहेछ है, अनि एउटा वरिष्ठ सहायक रहेछ, एउटा दुईटा तीनटा सहायक, यता पनि एउटा दुईटा तीनटा सहायक। भनेपछि यो अर्गनाइजेसनमा यो शाखामा यसको एउटा सहायक निर्देशक, एउटा वरिष्ठ सहायक अनि 6 वटा सहायक। भनेपछि टोटल दरबन्दी कति जना छ? 8 वटा कर्मचारी छन्। यो क्याबिनमा भएको 8 वटा कर्मचारी, यसमा सहायक निर्देशक, वरिष्ठ सहायक र सहायक तीनटै तहका छन्, तर कर्मचारीको संख्या फरक छ। सहायक निर्देशक, अब यो अर्गानोग्राम तपाईलाई अंग्रेजीमा लेख्न गाह्रो पर्यो भने यो गभर्नर, डेपुटी गभर्नर, एक्जिक्युटिभ डाइरेक्टर, डाइरेक्टर, डेपुटी डाइरेक्टर, एसिस्टेन्ट डाइरेक्टर, सिनियर असिस्टेन्ट, असिस्टेन्ट। यहाँले जागिर खाने चाहिँ यो असिस्टेन्टमा हो। यो असिस्टेन्ट भएको 4-5 वर्षमा तपाई वरिष्ठ सहायकमा प्रमोसन हुन्छ। यसमा पनि दुईटा विधि छ, लेखेर प्रमोसन या फाइल बढुवा। फाइल बढुवा अलिकति समय लाग्न सक्छ, लेखेर प्रमोसन भने 3 वर्षमा इलिजिबल हुन्छ अनि लेख्न पाइन्छ। त्यसपछि गयो वरिष्ठ सहायक। यो वरिष्ठ सहायकबाट सहायक निर्देशक हुनका लागि तपाईसँग दुईटा, खुल्लामा जाँच दिने हो भने मास्टर्स पास हुनु पर्यो र लेख्ने, अब यो अहिले ओपन कम्पिटिसन जसरी चलेको छ त्यसरी नै त्यहाँबाट पास गर्नु पर्यो सहायक निर्देशक। मेरो विचारमा यो 100% ओपन छ कि जस्तो लाग्छ। कर्मचारी विनय अलि पढाउँदा म त्यो कुरा भनिहाल्छु। सहायक निर्देशकबाट उपनिर्देशक हुनका लागि खुल्ला प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा र फाइल बढुवा छ। उपनिर्देशकबाट निर्देशक हुन पनि खुल्ला, आन्तरिक प्रतिस्पर्धा र फाइल बढुवा छ। भनेपछि यसरी तपाई यो तीनटै विधिबाट माथि प्रमोसन हुँदै जानुहुन्छ। त्यो भयो अर्गनाइजेसनको अर्गानोग्राम। मैले यो ठ्याक्कै पढाउने चाहिँ कहाँ हो भने
एचआरएममा इम्प्लोइ बाइ ल पढाउँदाखेरि त्यो कुरा गर्छु। कर्मचारी विनियमावली यो 2075 पढाउँदाखेरि यहाँलाई त्यो इम्प्लोइ बाइ लसँग यो सबै कुराहरू आउँछ। त्यो हामी एचआरएममा पढ्छौँ, इम्प्लोइ बाइ ल। अब यो अर्गनाइजेसनल अर्गानोग्राममा यसमा रहेको सहायक निर्देशकले यो मातहतका कर्मचारीहरूलाई नियमित रूपमा कस्तो काम गरिरहेको छ, कसरी काम गरिरहेको छ, रिसोर्सेस धेर प्रयोग गरिरहेको छ कि वा नतिजा कम ल्याइरहेको छ कि यो हेर्ने चाहिँ सबै सुपरिवेक्षण, यो चाहिँ मोनिटरिङ सुपरिवेक्षणको। त्यही भएर सुपरिवेक्षण भनेको अर्गनाइजेसनको फिजिकल प्लेसमा भौतिक प्लेसमै इमिडिएट सुपरभाइजरले इमिडिएट माथिको कर्मचारीले कस्तो काम गरिरहेको छ, कसरी काम गरिरहेको छ त्यसको लेखाजोखा गर्ने, हेर्ने र त्यो हेरेर त्यसमा केही गल्तीहरू भएको रहेछ भने त्यो गल्तीलाई तत्काल करेक्सन गर्छ भने त्यस्तो खालको व्यवस्थापकीय गतिविधिलाई हामी सुपरिवेक्षण सुपरभिजन भनेर बुझ्छौँ। त्यही भएर सुपरिवेक्षण सुपरभिजन चाहिँ यो संगठनमा विभिन्न जस्तो कि शाखाहरूको आफ्नो आफ्नो सुपरभिजन हुन्छ, सुपरभाइजरले गर्ने सुपरभिजन। अब यसको फाइदा के छ भने यी कर्मचारीहरू वरिष्ठ सहायक यी कर्मचारीहरूले नगद शाखामा नगद वितरण गर्दा वा नगद प्राप्ति गर्दा केही गल्तीहरू गरे भने त्यो गल्तीहरू इमिडिएटली शाखा प्रमुखले करेक्सन गर्छ है, एउटा कुरा। अनि अर्को कुरा, यी कर्मचारीहरूले काम गर्ने क्रममा केही कुरा आएन भने सोध्न जाने भनेको शाखा प्रमुखलाई, यो सहायक निर्देशकलाई। यसले यो शाखा प्रमुखले त्यो केही भएको छ भने, उसले गल्तीहरू छ भने उसलाई त थाहा हुन्छ, त्यो उसले त पहिला त्यो सम्बन्धी विस्तृत नलेज लिइसकेको हुन्छ। वा कतिपय अवस्थामा त यो वरिष्ठ सहायक नै प्रमोसन भएर सहायक निर्देशक भएको हुन्छ भने यस्तो अवस्थामा उसले इमिडिएटली त्यसमा केही सिकाउने काम गर्छ। त्यही भएर सुपरिवेक्षण चाहिँ खासमा संगठनमा इमिडिएट बसले गर्छ। त्यो इमिडिएट बसले भौतिक कार्यस्थलमा नै सुपरिवेक्षण गर्छ। त्यो भौतिक कार्यस्थलमा नै केही गल्तीहरू छ भने त्यसलाई सुधार गरिदिन्छ। केही समस्या आयो काम गर्ने क्रममा भने त्यो काम गर्ने क्रमको समस्यालाई तत्काल निरूपण गर्छ र त्यसबाट संगठनमा आइपर्ने वा संगठनमा त्यहाँबाट यो सुपरिवेक्षकले वा सुपरभाइजरले त्यसमा सँगसँगै काम गर्ने भएको हुनाले फलोअर्स र लिडर्स वा कर्मचारी र व्यवस्थापक सँगसँगै कार्यस्थलमा खटिने गर्दछन्। त्यही भएर सुपरिवेक्षण कार्य नियन्त्रणको एउटा प्रभावकारी कार्यको रूपमा बुझिन्छ। किनकि कर्मचारीलाई नियन्त्रण गर्नु भनेको नियन्त्रणको गलत अर्थ लाग्नु हुँदैन। नियन्त्रण भनेको कार्य अवरोध होइन, नियन्त्रण भनेको फेसिलेसन पनि हो, सहजीकरण पनि हो, समन्वय पनि हो, सिकाउने काउन्सिलिङ परामर्श पनि हो। यो सबै चाहिँ नियन्त्रणका गतिविधि हुन्। त्यही भएर तपाईँलाई बुवाआमाले नियन्त्रण गर्नुहुन्छ भन्नुको मतलब बुवाआमाले केही गर्न दिनु हुँदैन भन्ने होइन। बुवाआमाले केही गर्न दिन चाहिँ हुन्छ, तर गर्न हुने कामहरूमा मात्रै उहाँको अनुमति हुन्छ, गर्न नहुने जस्तो काममा रोकावट हुन्छ। कर्मचारीमा पनि कर्मचारीले संगठनात्मक हितमा गर्नुपर्ने कामहरू चाहिँ उसले गर्छ, तर संगठनात्मक हितमा गर्नुपर्ने काम बाहेकका अन्य कार्यहरू चाहिँ संगठनले अवरोध सिर्जना गर्छ, व्यवस्थापकले अवरोध सिर्जना गर्छ। त्यो हो नियन्त्रण। त्यही भएर नियन्त्रण गर्दैछ भन्ने कुरा, नियन्त्रण पोजिटिभ र नेगेटिभ दुईटै एस्पेक्ट छ है। असल कामका लागि पनि नियन्त्रण हुन्छ र खराब असल कामलाई प्रवर्धन गर्न नियन्त्रण हुन्छ भने अहित हुने कामलाई न्यूनीकरण गर्न नियन्त्रण हुन्छ। त्यही भएर यो दुईटै पाटोबाट नियन्त्रणलाई हेरिन्छ। सुपरिवेक्षण अनुगमन र नियन्त्रणको कुरा चाहिँ सुपरिवेक्षण इमिडिएट बसबाट भौतिक स्थलमा नै गरिन्छ। लेख्नुस् त सुपरिवेक्षणको लागि सुपरिवेक्षण के हो भन्ने कुरा लेख्नु त। कार्यस्थलमा निकटतम मातहतका कर्मचारीहरूले
सम्पन्न गरेको काम वा जिम्मेवारी बहनको क्रममा स्रोत साधनको उपयोग कसरी गरेको छ र कार्यदक्षता र कार्य प्रभावकारिता प्रवर्धनको अवस्था कस्तो छ, कार्यदक्षता र कार्य प्रभावकारिताको प्रवर्धनको अवस्था कस्तो छ, सोको लेखाजोखा गरी समन्वय, सहजीकरण, परामर्श, दण्ड र पुरस्कार, सम्मका कार्यहरूलाई व्यवस्थापनमा सुपरिवेक्षण भनिन्छ। ब्यारियर्स इम्पोर्टेन्ट छ प्राञ्जल भाइ, हामीले कुरा गरिसकेका छौँ नि। ब्यारियर्स व्यवस्थापनमा सुपरिवेक्षण भनिन्छ। संगठनमा निकटतम माथिल्लो तहको पदसोपानमा रहेको सुपरिवेक्षकद्वारा सुपरिवेक्षण कार्य हुने गर्दछ। Supervision is a technique of managerial control. Supervision is a technique of managerial control over subordinate employees in a physical workplace. Full stop. It is direct approach of controlling. Between supervisor and immediate employees. Comma. It helps to enhance efficiency and effectiveness of employees in a workplace. Effectiveness and efficiency in a workplace. Supervisor plays counselor, motivator, problem shooter,
mediator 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 role between subordinate and top level employees, between subordinate and top level employees, between subordinate and top level employees. Supervisor closely directs subordinate and initiate work in a workplace. Initiate work in a workplace. For example, cash section in Nepal Rashtra Bank. For example, cash section in Nepal Rashtra Bank. Section head can be treated as supervisor. Section head can be treated as supervisor, and assistant and senior assistant employees in that section. Assistant and senior assistant employees in that section are immediate employees. The act of section head is known as supervision in management. The act of section head is known as supervision in management. त्यो बीचमा एउटा प्याराग्राफ चेन्ज गर्नुपर्ने देखियो। त्यो बीचको प्याराग्राफ तपाईले आफै 3-4 लाइन 4-5 लाइन भएपछि चेन्ज गर्नुस् है। हो अलि लामो भयो यो। अब नेपाली मिडियमलाई त्यहाँ एउटा उदाहरण छुट्यो। उदाहरणका लागि नेपाल राष्ट्र बैंकको नगद शाखामा शाखा प्रमुखलाई सुपरिवेक्षक, मातहतको सहायक र वरिष्ठ सहायक कर्मचारीलाई निकटतम कर्मचारी र शाखा प्रमुखको नियन्त्रणको गतिविधिलाई सुपरिवेक्षण भन्ने बुझिन्छ। यसरी लेख्नु पर्यो यो सुपरभिजनको कुरा है। अब मोनिटरिङको पनि कुरा गरिहालौं। मोनिटरिङ चाहिँ अब यही सुपरभिजन भयो। लाइक नगद शाखामा शाखा प्रमुखको मातहतमा विभिन्न कर्मचारीहरू छन्। साउन्ड म्युट भयो भन्नुभएको छ रविन्द्र सिंहले। साउन्ड म्युट त भएको छैन। साउन्ड म्युट भएको रे भाइ। साउन्ड म्युट त भएको थिएन अघि पनि रविन्द्रजी। अब यो भाषाहरू यसरी नै स्पेलिङ बिग्रिँदै जाने भने कहाँ पुग्ने होला जस्तो लाग्छ। म्युटको स्पेलिङ यस्तै लेख्नु भयो भने
रमेशजीले फेरि म्युटको स्पेलिङ अर्को लेखिदिनु भयो। ललिता आयरकामा पुगेपछि मात्रै ठिक छ ल। आफ्नै म्युट भयो होला रविन्द्रजी। अब यो शाखा नगद शाखाको मातहतमा विभिन्न यी कर्मचारीहरू, यसरी नगद शाखाको मातहतमा सहायक र वरिष्ठ सहायक कर्मचारीहरू छन् भने यिनीहरूमा यो सहायक र वरिष्ठ सहायक कर्मचारीहरूका एउटा सेक्सनमा एउटा लाइक हामी क्याबिनमा भएको नियन्त्रणलाई चाहिँ सुपरिवेक्षक भन्छौँ भने अनुगमन चाहिँ अब संगठनको आन्तरिक कर्मचारीले है यो शाखा भयो। अब यस्ता शाखाहरू धेरै हुन्छन् त्यो अर्गनाइजेसनमा। जस्तो यो नगद शाखाको अन्तिम पनि यसको कार्यालय प्रमुख, अफिस हेड। अब यो नेपाल राष्ट्र बैंकको केसमा अफिस हेड भन्ने हो भने निर्देशक हुन्छ, डाइरेक्टर। मैले संगठनात्मक संरचना सजनालाई के थाहा थियो? सम्झनालाई त्यही स्पेलिङको कुरा। नगद शाखामा कार्यालय प्रमुख है, अफिस हेड चाहिँ नेपाल राष्ट्र बैंकको केसमा हेड अफिसमा त अफिस हेड गभर्नर भयो। तर हेड अफिसदेखि बाहेक जुन विराटनगरमा छ, जनकपुरमा छ, वीरगञ्जमा छ, पोखरामा छ, धनगढीमा छ, त्यसपछाडि भैरवामा छ, हो यिनीहरू चाहिँ अब सुर्खेतमा पनि चाँडै खुल्दैछ। हो यिनीहरूमा चाहिँ निर्देशक हुन्छ प्रमुख है। यो निर्देशक चाहिँ त्यहाँको अफिस हेड हुन्छ, डाइरेक्टर। एक्जिक्युटिभ डाइरेक्टरहरू सबै डिपार्टमेन्ट हेड हुन्छन् राष्ट्र बैंकमा। अनि कुनै कुनै डिपार्टमेन्टको दर्जा दिएको छ महाशाखाहरू। त्यो महाशाखा चाहिँ फेरि डाइरेक्टरले हेर्छ। महाशाखा डिभिजन भयो, डिभिजन भन्दा माथि डिपार्टमेन्ट हुन्छ। सेक्सन हेड उपनिर्देशक वा सहायक निर्देशक, सेक्सन हेड पछाडि अब हेड अफिसमा सेक्सन, त्यसपछि डिभिजन अनि डिपार्टमेन्ट तीनटा हुन्छ। शाखा कार्यालयहरूमा त शाखा कार्यालयहरूमा डाइरेक्टर जान्छ यसको प्रमुख। अब यसरी हेर्दाखेरि यो शाखामा नगद शाखामा यी विभिन्न वरिष्ठ सहायक सहायकहरूले कसरी काम गरिरहेका छन् भन्ने कुरा हेर्नलाई है। अनि कार्यालय प्रमुखले यसको बारेमा अब जस्तो यो सेक्सन भयो, यस्ता त 8-10 वटा 10-15 वटा सेक्सन हुन सक्छ। भनेपछि यो कार्यालय प्रमुखले यसलाई नियन्त्रण गर्छ। जुन यो नियन्त्रण र प्रधान कार्यालय अथवा केन्द्रीय नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय बालुवाटार, यो केन्द्रीय कार्यालय सेन्ट्रल अफिसबाट जुन यो सेक्सनमा नियन्त्रण हुन्छ, यस्तो नियन्त्रणलाई चाहिँ हामी अनुगमन भनेर बुझ्छौँ। यो चाहिँ अनुगमन हो। अब अनुगमन फिजिकल एनआरबी सुर्खेतमा छैन, विराटनगर छ, जनकपुर छ, वीरगञ्ज छ, पोखरामा छ, धनगढीमा छ, भैरवामा छ, नेपालगञ्जमा होला, नेपालगञ्जमा छ 7 वटा। सुर्खेतमा छैन, सुर्खेतको त्यो प्रोभिन्समा छैन, त्यहाँ सुर्खेतमा स्थापना गर्ने क्रममा हो। सबै प्रोभिन्समा एउटा नेपाल राष्ट्र बैंकको शाखा हुनुपर्ने भन्नेमा प्रोभिन्स नम्बर 2 मा 2टा छ,
सुर्खेतमा छ भनेपछि सुर्खेतमा स्थापना भइसक्यो भने 8 वटा छ। सुर्खेतमा स्थापना भइसक्यो भने 8 वटा छ। ल निर्मला साई सुर्खेतकै होला। निर्मलाजी दैलेखतिरबाट झर्नु भएको हो कि जस्तो लाग्यो। अब यो चाहिँ सिद्धार्थनगर भैरवा भइहाल्यो नि। सुजाता भुषाल चाहिँ गुल्मीबाट झरेर पाल्पा हुँदै सिद्धार्थनगरतिर बस्नुहुन्छ है क्या? सिद्धार्थनगर भनेको भैरवा अघि भनेको थिएँ मैले, भैरवाको नाम लिएको थिएँ। अब यो दुईटा जुन नगद शाखाको शाखा प्रमुख र विभिन्न शाखाहरूको नियन्त्रणलाई अझै सुपर नियन्त्रण गर्ने कार्यालय प्रमुखले नियन्त्रण गर्छ भने द्याट इज अनुगमन, केन्द्रीय कार्यालयबाट गर्छ भने द्याट इज मोनिटरिङको कुरा है। भुषाल भनेपछि गुल्मीबाट पर्वततिर माइग्रेट हुनुभयो कि। अब यसलाई लेख्नुस् त अनुगमनलाई। संगठनको माथिल्लो कार्यालय वा बाहिरी नियमनकारी निकायबाट नियमित वा आकस्मिक ढंगबाट भौतिक रूपमा उपस्थित भई वा कागज पत्र झिकाएर यो ठाउँ अनुसार हुन्छ। सम्झना गढवाल ठाउँ अनुसारको अनुमान। कागज पत्र झिकाएर सम्बन्धित विषय वा समस्यामा सिंहावलोकन गरी राजेश्वरी चाहिँ अरियाल भनेपछि गुल्मी या पाल्पा, गुल्मीबाट पाल्पा झरेको हुन सक्छ। सिंहावलोकन गरी माथिल्लो निकायमा प्रतिवेदन पेश गर्ने सम्मका गतिविधिहरूलाई व्यवस्थापनमा अनुगमन भनिन्छ। स्याङ्जा र गुल्मी दुईटै हो अरियालहरूको ज्यादा बाहुल्यता। व्यवस्थापनमा अनुगमन भनिन्छ। कणेल त पर्वत होला, नारेनी पर्वत जस्तो लाग्यो तर अब एक्ज्याक्ट थाहा भएन है। यो चाहिँ व्यवस्थापनमा अनुगमन भनिन्छ। लेख्नु भयो। अनुगमन भनिन्छ।
अनुगमन कार्य अनुगमन कार्य अनुगमन कार्य अनुगमन कार्य अनुगमन कार्य मुना पोखरातिर होला केसी धेरै त्यतै हुन्छ अनुगमन कार्य सम्बन्धित ऐन नियममा भएको व्यवस्था बमोजिम सम्बन्धित ऐन नियममा भएको व्यवस्था बमोजिम सम्बन्धित ऐन नियममा भएको व्यवस्था बमोजिम ऐन नियममा भएको व्यवस्था बमोजिम वा विषय वा समस्याको समाधान गर्न विषय वा समस्याको समाधान गर्न गरिन्छ ढकाल त पूर्व होला मुना मोरङ होला यो भयो अनुगमनको कुरा रिताले कम्बाइन स्टडी गर्ने विचार गर्नुभयो फेरि अब यो चाहिँ अनुगमनको कुरा भयो है monitoring is a act of managerial control performed by top level or top level management and oversight or regulatory body कृष्ण भाइको त भनिदिहाल्थे नि म oversight or regulatory body as per prevailing act or issue base as per prevailing base सन्जु ताप्लेजुङतिर हो कि थाहा भएन as per पूर्वको जस्तो लाग्यो सन्जुको as per prevailing base or problem or issue base monitoring can be done regular basis or as per need सिंहावलोकन भने हो सुभाष भाइ सिंहावलोकन as per need it is more formal act and report is mandatory after monitoring report is mandatory after monitoring report is mandatory after monitoring यो भयो मोनिटरिङको कुरा है अब अर्को कन्ट्रोलिङको पनि लेख्नुस् त
अर्को छ कन्ट्रोलिङ, व्यवस्थापनमा नियन्त्रणको कुरा। अर्को छ नियन्त्रणको कुरा है। अब नियन्त्रण व्यवस्थापनको बृहत टर्मिनोलोजी हो। लाइक यसमा व्यवस्थापन, विभिन्न तहका व्यवस्थापनहरूले नियन्त्रणको कार्य गर्दछन्। लाइक इन्टर्नल म्यानेजमेन्ट अथवा लोअर लेभल म्यानेजर, मिडल लेभल म्यानेजर, टप लेभल म्यानेजर, अनि एक्सटर्नल यो नियमनकारी निकाय, यो सबैको चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष नियन्त्रण हुने गर्दछ। सिंहावलोकन भनेको बर्ड आई भ्यू भने हो नरेन्द्र तिमल सिन्हाजी, बर्ड आई भ्यू, बर्ड आई भ्यू। ल अब व्यवस्थापनमा नियन्त्रणको कुरा अलिकति लेख्नुस् त। संगठनका विभिन्न तहका व्यवस्थापकहरू, संगठनका विभिन्न तहका व्यवस्थापकहरू, संगठनका विभिन्न तहका व्यवस्थापकहरू जस्तै जस्तै उच्च व्यवस्थापन, मध्यम व्यवस्थापन र तल्लो तहका व्यवस्थापन, उच्च व्यवस्थापन, मध्यम व्यवस्थापन र तल्लो तहका व्यवस्थापन ले संगठनका वित्तीय स्रोत, संगठनका वित्तीय स्रोत, संगठनका वित्तीय स्रोत, वित्तीय स्रोत, मानव स्रोत, संगठनका वित्तीय स्रोत, मानव स्रोत, संगठनका वित्तीय स्रोत, मानव स्रोत, भौतिक स्रोत, भौतिक स्रोत र अन्य स्रोतहरू परिचालन गर्दा, भौतिक स्रोत र अन्य स्रोतहरू परिचालन गर्दा दक्षता, प्रभावकारिता र मितव्ययिता हासिल गर्न, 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 हासिल गर्न, हासिल गर्न सम्पन्न गरिने, सम्पन्न गरिने, सम्पन्न गरिने, सम्पन्न गरिने कार्यहरूलाई व्यवस्थापनमा नियन्त्रण भनिन्छ। कार्यहरूलाई व्यवस्थापनमा नियन्त्रण भनिन्छ। कार्यहरूलाई व्यवस्थापनमा नियन्त्रण भनिन्छ। कार्यहरूलाई व्यवस्थापनमा नियन्त्रण भनिन्छ। स्रोत साधन परिचालन पूर्व, स्रोत साधन परिचालन पूर्व, स्रोत साधनको उपयोगको चरणमा, स्रोत साधनको उपयोगको चरणमा, स्रोत साधन परिचालन पूर्व, स्रोत साधनको उपयोगको चरणमा र कार्य सम्पादन पश्चात, कार्य सम्पादन पश्चात व्यवस्थापनले त्यसको लेखाजोखा गरी नियन्त्रण कार्य गर्दछ। व्यवस्थापनले लेखाजोखा गरी नियन्त्रण कार्य गर्दछ, नियन्त्रण कार्य गर्दछ। यस्तो नियन्त्रण प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ। यस्तो नियन्त्रण प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ। संगठनका आन्तरिक र बाह्य निकायबाट सम्पन्न हुन्छ। संगठनका आन्तरिक र बाह्य निकायबाट सम्पन्न हुन्छ। संगठनका आन्तरिक र बाह्य निकायबाट सम्पन्न हुन्छ, सम्पन्न हुन्छ। यो भयो नियन्त्रणको कुरा है। Managerial control is an act of promoting efficiency, effectiveness, economy, efficiency, effectiveness and economy, efficiency, effectiveness and economy while mobilizing organizational resources, while mobilizing organizational resources to optimizing organizational goal, to optimizing organizational goal, to optimizing organizational goal. It can be done, it can be done, it can be done before, during and post
resource mobilization, before, during and post resource mobilization, before, during and post resource mobilization, post resource mobilization, before, during and post resource mobilization, resource during and post resource mobilization. It is internal as well as external. It is internal as well as external. It is direct as well as indirect. It is direct and indirect. It is formal and informal. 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 Informal. गाली आइसकेको थियो विभाग भाइले भनेर रोके मैले. It is formal and informal. Formal and informal. यो भयो नियन्त्रणको कुरा. अब अर्को जस्तो कि सुपरभिजनका विधिहरू, अर्को टपिक लेख्नु त. सुपरभिजनका विधिहरू, सुपरिवेक्षणका विधिहरू. Methods of supervision. Methods of supervision. Method of supervision. एक नम्बरमा व्यक्तिगत सम्पर्क. पर्सनल कन्ट्याक्ट. व्यक्तिगत सम्पर्क, पर्सनल कन्ट्याक्ट. व्यक्तिगत सम्पर्क, पर्सनल कन्ट्याक्ट. एउटा चाहिँ यो जस्तो इम्प्लोयीको बिचमा, जस्तो सुपरभाइजर र सबअर्डिनेटको कर्मचारी भनेको त डे टु डे भेट हुने भयो है. त्यो डे टु डे भेट हुने सुपरभिजन र कर्मचारीको बिचमा चाहिँ व्यक्तिगत कन्ट्याक्टको आधारमा सुपरिवेक्षक हुन्छ. लाइक उसले फिजिकल्ली, मैले पहिल्यै भनिसकेको छु, फिजिकल्ली वर्क प्लेसमा उपस्थित भएर यो भौतिक आधारमा नै नियन्त्रण हुन्छ. अब यसमा क्लोज सर्किट क्यामेरा यो प्रविधिको प्रयोग त हुन्छ नै व्यक्तिगत यो सुपरिवेक्षकमा, अहिले हामी कुरा गर्छौँ. अर्को छ प्रतिवेदन, रिपोर्टको आधारमा. यो सुपरिवेक्षकले यो प्रतिवेदनहरू मातहतका कर्मचारीलाई प्रतिवेदन तयार गर्न लाउँछ. अनि त्यो मातहतका कर्मचारीले प्रतिवेदन तयार गरिसकेपछि त्यो प्रतिवेदन हेरेर पनि कर्मचारीलाई नियन्त्रण गर्न सकिन्छ. अर्को छ यो रिपोर्ट्सको माध्यम, करस्पोन्डेन्स, पत्राचार. करस्पोन्डेन्स. अनि अर्को छ टेलिकम्युनिकेसन. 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 अर्को छ प्रविधि औजार. टेक्नोलोजी इक्विपमेन्ट. प्रविधि औजार, टेक्नोलोजी इक्विपमेन्ट.
यो भयो व्यक्तिगत सुपरभिजनका विधिहरू। व्यक्तिगत सम्पर्क वा केही प्रतिवेदनद्वारा पनि कन्ट्याक्ट गर्न सकिन्छ, वा पत्राचार करस्पोन्डेन्स गर्ने, वा टेलिकम्युनिकेसन, यो कर्मचारीहरूमा टेलिफोन वा फ्याक्स यिनीहरूको माध्यमबाट नि यिनीहरूमा सम्पर्क गर्न सकिन्छ। अनि प्रविधि औजार टेक्नोलोजी इक्विपमेन्ट यिनीहरूको माध्यमबाट हामीले सुपरिवेक्षकलाई नियन्त्रण गर्न सक्छौँ। व्यक्तिगत सम्पर्क पर्सनल कन्ट्याक्ट चाहिँ कार्यस्थलमा नै गएर सम्पर्क गर्ने कुसु ताम्ली कार्यस्थलमा नै गएर सुपरिवेक्षक पछाडि बस्ने अनि मातहतका कर्मचारीलाई नियन्त्रण गर्ने। यो भयो सुपरिवेक्षणका विधिहरू। अब यसमा अर्को जान्नुपर्ने अनुगमनका प्रकारहरू, यसलाई मेटेँ है मैले। टाइप्स अफ मोनिटरिङ। एउटा प्रक्रिया अनुगमन, अर्को नतिजा अनुगमन, अर्को भौतिक अनुगमन, अर्को कागजी अनुगमन, प्रोसेस मोनिटरिङ, नतिजा रिजल्ट मोनिटरिङ, तीन नम्बरमा भौतिक फिजिकल मोनिटरिङ, चार नम्बरमा पेपर मोनिटरिङ। पेपर मोनिटरिङ अन द जब र अफ द जब त्यही फिजिकलले कभर गर्छ सुस्मिता। अन द जबलाई फिजिकल मोनिटरिङले कभर गर्छ, अनि टेलिकम्युनिकेसन अफ द जबहरूले कभर गर्छ। ट्रेनिङको कुरा हो त्यो, त्यसमा यता पनि ल्याएर जोड्न सकिन्छ। यो चाहिँ अनुगमनका प्रकार, चार प्रकारका छन्। प्रक्रिया अनुगमन, कसरी गरिन्छ, सुपरिवेक्षण कसरी गरिन्छ भन्यो भने हाउ सुपरभिजन क्यान बी डन। हाउ, यो पाँचवटा डब्ल्युएच क्वेसनमा व्हाट भन्यो भने डेफिनेसन, व्हेन भन्यो भने हिस्टोरी, हाउ भन्यो भने प्रोसेस, वाइ भन्यो भने इम्पोर्टेन्स। अब यो कसरी हाउको एन्सर हो यो सुपरभिजनमा प्रोसेस भन्दा मेथड। यसमा चाहिँ दुईटै हुने भयो सुभाष भाइ, तपाईको कन्फ्युजन। प्रोसेस र मेथड दुईटैलाई त्यसको कुन कन्टेन्टमा के सोधेको छ त्यसरी जोड्नु पर्यो। ब्याङ्क सुपरभिजनलाई डिफाइन गरिदिनु न सर। ब्याङ्क सुपरभिजन भनेको ब्याङ्कले कसरी काम गरिरहेछ। नेपाल राष्ट्र ब्याङ्कबाट भयो भने यो ब्याङ्क तथा वित्तीय संस्थाहरू इमिडिएट भयो नि त नेपाल राष्ट्र ब्याङ्कको, त्यही भएर सुपरभिजनको टर्मिनोलोजी प्रयोग गरेको हो त्यहाँ। म सबै भन्छु यो। प्रक्रिया अनुगमन भन्यो भने चाहिँ कसरी काम भएको छ, त्यसमा कागज मिलेको छ कि छैन, त्यसमा सार्वजनिक खरिदेन मिलेको छ कि छैन, सार्वजनिक खरिदेनले कोही बेला फरक पर्छ कृष्ण जैसी, सार्वजनिक खरिदले भनेको कुराहरू मानेको छ कि छैन,
अन साइट सुपरभिजन, अफ साइट सुपरभिजन, स्पेसल इन्सपेक्सन के हुन्छ सर? तिनीहरू पनि यसैलाई लगेर जोड्दै हुन्छ। अन साइट सुपरभिजन फिजिकल कन्ट्याक्ट भइहाल्यो, अफ साइट सुपरभिजन इक्विपमेन्टद्वारा गर्नेको सुपरभिजन भयो, स्पेसल इन्सपेक्सन चाहिँ अनुगमन हो, खासमा मोनिटरिङ हो। प्रक्रिया अनुगमन चाहिँ त्यसको काम प्रक्रिया मिलेको छ कि छैन है, त्यो सम्बन्धित काम गर्दाखेरि प्रोसेसलाई कतिको ध्यान दिएको छ, बजेट वितरणमा प्रक्रिया मिलेको छ कि छैन है, टेन्डरमा प्रक्रिया मिलेको छ कि छैन, वा केही काम जस्तो ग्राहकलाई पैसा दिनुपर्ने छ भने ग्राहकलाई चेकबाट भुक्तानी गर्दाखेरि के हेरेको छ, त्यो प्रोसेस मिलेको छ कि छैन। प्रक्रियालाई केन्द्रमा राखेर प्रक्रिया मिलेको छ या छैन भने गरिने अनुगमनलाई हामी प्रक्रिया अनुगमन भन्छौँ। अर्को छ नतिजा अनुगमन, प्रक्रियालाई गहन रूपमा नहेर्ने तर त्यसबाट आएको प्राप्त भएको नतिजालाई आधार बनाएर अनुगमन गरिन्छ भने त्यसलाई नतिजा अनुगमन, रिजल्ट मोनिटरिङ भनिन्छ। अर्को छ भौतिक अनुगमन, अनुगमन स्थलमा नै प्रत्यक्ष उपस्थित भएर सम्बन्धित कामको विस्तृत सूचना सङ्कलन गरी सम्पन्न गरिने अनुगमनलाई फिजिकल मोनिटरिङ भनिन्छ। अर्को पेपर मोनिटरिङ चाहिँ केन्द्रबाट सम्बन्धित कामका फाइलहरू मगाएर अनुगमन गरिन्छ भने द्याट इज पेपर मोनिटरिङ, त्यो चाहिँ कागजी अनुगमन भयो। जस्तो कि नेपाल राष्ट्र ब्याङ्कले राष्ट्रिय वाणिज्य ब्याङ्कको धनगढी शाखामा केही समस्या आयो भनेर राष्ट्र ब्याङ्कले नै अनुगमन गर्यो भने त्यो कागजहरू सम्बन्धित कागजहरूलाई चाहिँ सिलबन्दी गरेर नेपाल राष्ट्र ब्याङ्कमा पठाएर त्यही उसले रिसर्च गर्यो भने चाहिँ द्याट इज पेपर मोनिटरिङ। त्यही भएर मोनिटरिङ खासमा इज अ फर्मल एक्ट that can be done by prevailing law or committee formation, कमिटीहरू बनाएर अथवा प्रिभेलिङ लको आधारमा हामीले अनुगमन गर्छौँ। त्यही भएर अनुगमन ज्यादा औपचारिक हुन्छ, फर्मल हुन्छ है। अनुगमनबाट आएको नतिजालाई प्रतिवेदन बनाएर माथिल्लो तहमा पठाउनु पर्छ। त्यो जुन तहबाट ओभरसाइट एजेन्सी, जुन एजेन्सीले अनुगमनका लागि पठाएको छ त्यही ओभरसाइट एजेन्सीलाई नै लगेर अनुगमनबाट प्राप्त भएको नतिजालाई वितरण गर्नुपर्छ। यो चाहिँ अनुगमनको कुरा भयो। त्यही भएर अनुगमन, यो मोनिटरिङ कुरा चाहिँ ज्यादा फर्मल हुन्छ सुपरभिजन भन्दा, र यो बाध्यतात्मक पनि छ है। अनुगमन गरिएन भने चाहिँ अनुगमनको नतिजा, अनुगमनको रिजल्ट चाहिँ के आयो भनेर अनुगमनको नतिजालाई माथिल्लो तहमा पनि पेश गर्नुपर्छ। अनुगमन त्यही भएर मोर फर्मल हो भने सुपरभिजन चाहिँ मोर कानुनसँग छ कि नाइ भनेर अनुगमन, कागजी अनुगमन भनेको। कागजी अनुगमन चाहिँ कस्तो हो भने प्रधान कार्यालयमा नै कागजहरू झिकाएर, कागजीको जी दीर्घ हुन्छ है, त्यो झिकाएर त्यो पेपरहरूलाई स्टडी गरेर अनुगमन गर्छ भने द्याट इज पेपर मोनिटरिङ। त्यही भएर पेपर मोनिटरिङ चाहिँ ज्यादा यो भौतिक स्थलमा नआइकन गर्ने अनुगमन हो। फिजिकलको उल्टो पेपर मोनिटरिङ हो। फिजिकल मोनिटरिङको अपोजिटको पेपर मोनिटरिङ। यो भयो अनुगमन। अब यसको डिफरेन्सेस, जुन मोनिटरिङ र सुपरभिजनको डिफरेन्सेस छ, डिफरेन्सेस यसरी भन्नुपर्छ। जस्तो कि मैले हेन्डआउटमा पनि दिएको छु, एउटा स्कोपको आधारमा, एउटा त डेफिनेसनको आधारमा डिफरेन्सेस भयो। सुपरिवेक्षण कुनै संगठनभित्रको कुनै शाखा महाशाखाहरूमा प्रत्यक्ष माथिल्लो तहको कर्मचारीले सम्पन्न गर्छ भन्नु पर्यो। अनुगमनमा संगठनको माथिल्लो तह वा संगठनभन्दा बाहिरको निकायबाट के कसरी काम भएको छ आएर हेर्छ भने द्याट इज मोनिटरिङ। कन्ट्रोल चाहिँ विभिन्न तहका व्यवस्थापकले संगठनको स्रोत र साधनहरूको कसरी प्रयोग भएको छ, इफिसियन्सी, इफेक्टिभनेस हासिल भएको छ कि छैन भनेर गर्ने चाहिँ कन्ट्रोलिङ भयो। अब मोनिटरिङ अनुगमनको दायरा फराकिलो हुन्छ। ह्रस्व दीर्घले राम्रै असर गर्छ सन्जु कार्कीजी, राम्रै असर गर्छ।
जस्तो अघि त्यहाँ एकजनाले लेख्नु भएको स्पेलिङ छ नि, केहीको स्पेलिङ लेख्नु भएको थियो, बिगार्नु पनि है हो। त्यो स्पेलिङ बिग्रिँदाखेरि अङ्ग्रेजी अनौठो भए जस्तो ह्रस्व दीर्घ बिग्रेपछि नेपाली अनौठो हुन्छ। मेरो ह्रस्व शुद्धाशुद्धि चाहिँ शुद्धाशुद्धि र स्पष्टता दुईटा कमेन्ट चाहिँ सधैँ आउने कमेन्ट हो अनिताजीलाई। तपाईँको एन्सरमा ठ्याक्कै त्यति कुरा चाहिँ अभाव छ। हुँदाहुँदै शुद्धाशुद्धिको दी पनि दीर्घ हुन्छ ह्रस्व। म्युटको स्पेलिङ हो त्यस्तै। म्युटको स्पेलिङ अर्को आए जस्तै नेपालीको पनि ह्रस्व दीर्घ बिग्रियो भने अर्कै मिनिङ लाग्छ क्या। उदाहरणका लागि फुल, अब अघि कहाँ कसले प्रक्रिया अनुगमन भन्दै हुन्थ्यो। प्रक्रिया अनुगमन भनेको काम गर्दाखेरि सम्बन्धित काम कार्य सम्पादनमा प्रोसेस मिलेको छ कि छैन भनेर हेर्ने, त्यसको चाहिँ कसरी काम गरिरहेछ, विद्यमान कानुनले ठिक भनेको छ कि छैन, त्यो सबै चाहिँ प्रक्रिया अनुगमन अन्तर्गत पर्दछ। मैले डिफ्रेन्सेसको कुरा गर्दै थिएँ। सुपरभिजनको स्कोप एकदम साँगुरो छ, सानो क्षेत्रमा सुपरभिजन हुन्छ। अनुगमनको दायरा फराकिलो छ, यो आन्तरिक र बाह्य सबैले गर्न सक्छन्। नियन्त्रणको दायरा संगठनको भित्र अधिकार प्राप्त अधिकारीमा मात्रै सीमित छ। नियन्त्रण भनेको प्राय अधिकार प्राप्त अधिकारीले मात्रै गर्छ, राइट पर्सन, राइट अथोरिटी पर्सनले मात्रै गर्छ। अब सुपरभिजन कार्य इनडेप्थ हुन्छ, अनुगमन कार्य सुपरभिजनमा समस्या भयो भने मात्रै अनुगमन गरिन्छ। नियन्त्रण चाहिँ दुईटै कुरालाई प्रवर्धन गर्छ। अब जाँचमा अनुगमन सुपरभिजन र नियन्त्रणको पुरै डिफ्रेन्स, तिनटैको डिफ्रेन्स नआउन सक्छ। भिन्नता नलेखाउने विचार गरेँ मैले सम्झना कटवालजी, नलेखाउने विचार गरेँ नि, यसो हातसात हल्लाएर सक्छु नि म। तपाईँलाई लेखाउने विचार, तपाईँहरूलाई लेखाउने विचार गरेँ क्या मैले। सायद नोटमा छ होला सम्झना कटवाल, सायद नोटमा छ होला, छैन रहेछ भने यहाँलाई लेखाउने विचार गरेँ हौ मैले। यो भयो अनुगमन सुपरभिजन र नियन्त्रण। जाँचमा अनुगमन सुपरभिजन र नियन्त्रणको हेन्ड्स आउट प्रिन्टेड पनि छ कि नै भनेको के हो मैले बुझिनँ। हेन्ड्स आउट प्रिन्टेड भनेको यहाँ प्रिन्ट गरेर तपाईँलाई दिने। जैसीजी अब कहाँ, जैसीको महेन्द्रनगरदेखि माथि होला जैसीको घर, अनि हेन्ड्स आउट त दिनै कुरै भएन नि। त्यो स्टेटमा त अङ्ग्रेजी कन्फ्युज भएकै होइन नि, अङ्ग्रेजी नै नआएको नि। त्यो त अङ्ग्रेजीकै समस्या हो। अब भयो मोनिटरिङ र यो डिफ्रेन्सेस चाहिँ एक्जामिनेसनमा मोस्ट प्रोबेबली सुपरभिजन र अनुगमनको आउँछ। सुपरभिजन र अनुगमनको डिफ्रेन्सेस मैले हेन्ड्स आउटमा राखेको छु। यसको एन्सर त्यही एउटा स्कोपको आधारमा, एउटा डेफिनेसनको आधारमा, अर्को चाहिँ फर्मल नियमितताको आधारमा सुपरभिजन निरन्तर हुन्छ, अनुगमन कोही कोही बेला मात्रै हुन्छ। अनि औपचारिकताको आधारमा सुपरभिजन भन्दा अनुगमन ज्यादा औपचारिक हुन्छ। प्रतिवेदनको आधारमा सुपरभिजनमा प्रतिवेदन चाहिँदैन, अनुगमनमा प्रतिवेदन चाहिन्छ। यो एउटा पोइन्ट टु बी नोटेड कुरा है। अनुगमनमा प्रतिवेदन अत्यावश्यक छ, सुपरभिजनमा प्रतिवेदन चाहिँदैन। सुपरभिजन चाहिँ करेक्टिभ एक्सन हो भने अनुगमन चाहिँ पनिसमेन्टको एक्सन हो। आइडी भनेको त्यही टेलिग्रामको आइडीमा छ विजया पोखरेल। अनि यहाँ स्मार्ट जिकेले पनि दिइहाल्छ, केही छैन। आज हालेको होला वा हालेको छैन भने भरे भोलि हालिहाल्छ। मैले चाहिँ त्यो टेलिग्राममा वेबमा आउँछ, नारायणी आउँछ आउँछ आउँछ, आयो होला आज। यो भयो अनुगमनको प्रकार,
यो चाहिँ अनुगमन र सुपरभिजनको भिन्नताको कुरा भयो। Organizational citizenship behavior. नारायणीले आउँछ भनेर एन्सर दिनुभएको। संगठनात्मक नागरिक व्यवहार भनेको के हो? कर्मचारीका संगठनात्मक नागरिक व्यवहार का प्रकारहरू चर्चा गर्नुहोस्। 4+6 यो लास्ट इयर क्वेसन आएको थियो कि थिएन सुस्मिताजी? यो क्वेसन लास्ट इयर आएको थियो कि थिएन? यो क्वेसन लास्ट इयर आएको छैन भने योचोटि कन्फर्म आउँछ। सुस्मिता लास्ट इयर यो आएको थियो, यो क्वेसन ओसीबी बाट क्वेसन आएको थियो। लास्ट इयर यो ओसीबी को क्वेसन एकदमै धेरै, यो मैले धेरैचोटि फोरकास्ट गरेको थिएँ यो आउँछ आउँछ भनेर। यो ओसीबी बाट आउन सक्ने जम्मा यति नै एउटा क्वेसन हो। लास्ट इयर के भनेर सोधेको थियो? कम्पोनेन्ट सोधेको थियो राइट। ओसीबी को टाइप्स, ओसीबी को कम्पोनेन्ट, ओसीबी कस्तो खालको बिहेभियरलाई ओसीबी भनिन्छ, यो सबै कुरा चाहिँ यही एउटा क्वेसनले कभर गर्छ। त्यही भएर अर्गनाइजेसनल सिटिजनशिप बिहेभियरमा यो यसका 5 वटा प्रकारहरू छन्। ओर्गानले भनेका 5 वटा प्रकारहरू छन् जुन 1988 मा ओर्गानले भनेका थिए। त्यही 5 वटा प्रकार चाहिँ हामी ओसीबी को कम्पोनेन्ट भने पनि त्यही हो, ओसीबी को टाइप्स भने पनि त्यही हो, ओसीबी को मेथड भने पनि त्यही हो। त्यही 5 वटा अल्ट्रुइजम बिहेभियर, कन्साइसियसनेस, त्यसपछि स्पोर्ट्सम्यानशिप बिहेभियर, म डिटेलमा भन्छु। स्पोर्ट्सम्यानशिप बिहेभियर, मैले लास्ट इयर यो क्वेसन 100% भनेको थिएँ, आयो पनि। बोलीको लाज जोगाइदिएको थियो।
अब 1 मिनेट केही कुरा भन्छु, 30 सेकेन्ड बिदा माग्छु भनेपछि 1 मिनेट 30 सेकेन्डमा सकौँ है निर्मलाबाट। निर्मलाजी चाहिँ माथि डडेलधुरा त्योदेखि माथितिरको भट्ट हो कि महेन्द्रनगरतिर झरिसक्नु भएको छ। संगठनात्मक नागरिक व्यवहार ओसिबी भनेको के हो? कर्मचारीका संगठन नागरिक व्यवहारका प्रकार हो। अब यसमा के छ भने यो अर्गनाइजेसन सिटिजनशिप बिहेभियर, यसमा जम्मा जम्मी जान्नुपर्ने दुईटा कुरा, म त्यो दुईटा कुरा भोलि तपाईलाई लेखाइ पनि हाल्छु। एउटा संगठनात्मक नागरिक व्यवहार भनेको के हो? एक संगठनात्मक नागरिक व्यवहारको डोटी, ठीक, संगठनात्मक मैले माथि भन्थे डोटीको नाम ठ्याक्कै बिर्सेको थिएँ। संगठनात्मक नागरिक व्यवहारको प्रकार, कम्पोनेन्ट, इलिमेन्ट जे भने पनि त्यो ओसिबी का 5 वटा इलिमेन्टहरु छन्। त्यो 5 वटा इलिमेन्टहरु हामी गर्छौं। भोलि गर्छु म एक्सप्लेन। आज मैले अघि भने 1 मिनेट यो कुरा अनि 30 सेकेन्ड चाहिँ बिदा लिने कुरा गर्छु। त्यही भएर अब यहाँले आजको असाइनमेन्ट चाहिँ यहाँलाई के छ भने ओसिबी भनेको के रहेछ, नेपाली र इंग्लिश मिडियम दुईटैले पढ्नुस्। संगठनात्मक नागरिक व्यवहार यो अर्गानको कन्सेप्ट हो। त्यो अर्गनाइजेसन सिटिजनशिप बिहेभियर के रहेछ त्यो कुरा पढ्नुस्। अनि यसका 5 वटा कुरा, अल्ट्रुइजम, सिभिक भर्च्यु, कन्साइसियसनेस, त्यसपछि अघि एकजनाले भन्नुभएको थियो त्यहाँ माथि कर्सी र अर्को एउटा 5 वटा छ, त्यो हेरेर आउनु होला है, भोलि हामी कुरा गर्छौं। स्पोर्ट्सम्यानशिप हो। यति चाहिँ अर्गानले भनेका कम्पोनेन्ट हुन्। यसलाई हामी टाइप्स पनि भन्न सक्छौं। यो कुरा तपाईले पढेर आउनुस् अनि भोलि हामी क्लास फेरि सञ्चालन गर्छौं। ल आजलाई हामी क्लास यही अन्त्य गर्छौं। यो चोटि पनि म्यानेजमेन्टको फोरकास्ट गरिहाल्छु नि मैले क्वेशन जाँचको छेउछाउ फोरकास्ट गर्छु। अब अहिले फोरकास्ट गर्ने भने के हुन्छ विवेक भाइ भने त्योदेखि बाहेकमा पढ्ने ध्यान हुँदैन क्या। त्यही भएर मैले आरबीबी को पनि फोरकास्ट गरेको छैन। लास्ट इयर मैले आरबीबी को पनि 20 वटा क्वेशन फोरकास्ट गर्दाखेरि 20 वटा क्वेशनमा 8 वटा क्वेशन भनेको 10 वटामा 7-8 वटा क्वेशन परेको थियो लास्ट इयर आरबीबी पनि। मैले चाहिँ 2टा क्वेशन सोध्छ भने 4 वटा क्वेशन फोरकास्ट गर्ने हो। 100 वटा क्वेशन बनाएर अनि 10 वटा 5 वटा मिल्ने होइन। 20 वटा बनाउने अनि त्यसमा 5 वटा मिल्यो भने त्यो फाइदा हुन्छ। त्यही भएर क्वेशनको फोरकास्टिङ अहिले हुँदैन। क्वेशनको फोरकास्टिङ जाँचको 1 महिना 1.5 महिना अगाडि हुन्छ। अहिले गर्यो भने सबै कुरा छोडेर त्यही मात्रै प्रिपरेसन हुन्छ। अब मेरो पेजमा चाहिँ पुराना क्वेशनका फोरकास्टिङहरु सबै छन्। पेजमा प्रदीप खतिवडा भन्ने छ फेसबुक पेज। यो प्रदीप खतिवडा हुन त अहिले जम्मा जम्मी यति एउटा यो पेज मात्रै भेट्नुहुन्छ यहाँले। यसमा ढाका टोपी छ, यो ढाका टोपी र टाई लगाएको प्रदीप खतिवडाको फोटो भएको, दाढी काटेको, चिल्लो चिल्लो गाला भएको पेज छ एउटा PRADIP KHATIWADA प्रदीप खतिवडा सर्च गर्दाखेरि यो अहिले यो खस्रो सस्रो केही छैन। ढाका टोपीमा फर्मल टाई लगाएको, रातो टाई लगाएको फोटो छ। त्यसलाई लाइक गर्नुभयो भने त्यसमा सबै त्यो पुराना क्वेशनहरु त्यही छन्। सबै पुराना क्वेशनहरु त्यही छन्। ल यो चाहिँ भयो हाम्रो आजको क्लास। यति भन्दै मैले आजको क्लास यही अन्त्य गर्छु। भोलि हामी ओसिबी बाट कन्टिन्यू गर्छौं। हस्त धन्यवाद। शुभ दिन। हैव अ गुड डे है। पढ्नुस् राम्रोसँग। धन्यवाद।